हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा क्रिस्पी पोट्याटोको रेसिपी लिएर आएको छु। तपाईँ हामीले बजारमा खाँदै आइरहेको जस्तै क्रिस्पी पोट्याटो घरमै बनाएर खान सकिन्छ भन्ने कुरा आज म यहाँलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेललाई प्रेस गरेर अलमा प्रेस गरिदिनु होला। सबैभन्दा पहिले क्रिस्पी पोट्याटो बनाउनको लागि हामीले 4वटा ठुलो साइजको आलुलाई तासेर 10 मिनेट जति पानीमा भिजाएर लिएका छौँ। आलु हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। अब हामी यसलाई चिप्सको लागि कटिङ गर्नतर्फ लाग्छौँ। यहाँ हामीले चिप्सको लागि कटिङ गर्न एउटा साधारण कोरिचेर लिएका छौँ, जसमा चिप्स कटिङ गर्नको लागि दुईवटा डिजाइन रहेका छन्, एउटा सादा र एउटा बुट्टावाला। यहाँहरूलाई हामी बुट्टावाला र सादावाला दुवै डिजाइनबाट कटिङ गरेर देखाउनेछौँ। यहाँ हामीले अघि भिजाएर राखेको आलुलाई लियौँ र सुरुमा चाहिँ हामी यो बुट्टावाला डिजाइनबाट चिप्सलाई कटिङ गर्छौँ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ, यो लेज जस्तै छैन त। त्यस्तै गरी हामी यो सादाबाट पनि कटिङ गरेर देखाउँछौँ। हेर्नुहोस् त यो सादाबाट बनाएको पनि उत्तिकै पातलो र राम्रो पनि देखिएको छ। यहाँ चाहिँ हामी बुट्टावाला डिजाइनबाटै बनाउँछौँ। हजुरहरूलाई कुन डिजाइन मनपर्छ आफूलाई मनपर्ने डिजाइनवाला बनाउन सक्नुहुनेछ। यहाँ हामीले लिएको सबै आलुबाट चिप्सको लागि कटिङ गरेर तयार गरिसकेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै पातलो पनि छ र डिजाइन पनि राम्रो देखिएको छ। हजुरहरूसँग कोरेसो नभएको खण्डमा साधारण चक्कुले पनि पातलो गरेर काट्नु भयो भने यतिको चिप्स बनाउन सकिन्छ। डिजाइन आउँदैन, फरक कुरा हो। र अब हामी यो काटिसकेको चिप्सलाई यो पानीमा राख्न गइरहेका छौँ। पानीमा राखिसकेपछि एकछिन हामी यसलाई हल्का चलाइदिन्छौँ, जसका कारण यसमा रहेको स्टार्चहरू तल झर्छ र यसलाई हामीले कम्तीमा 10 मिनेट जति चाहिँ यत्तिकै राख्नुपर्छ। 10 मिनेट जति भिजाइसकेपछि पुनः हामी अर्को सफा पानीमा यसलाई राख्छौँ। हामीले 10 मिनेट जति भिजाएर राखेको कारणले यसमा भएको स्टार्च चाहिँ पानीको तल गएर बस्छ र यो चाहिँ यस्तो सफा देखिन्छ। पुनः हामीले यसलाई 5 मिनेट जति यत्तिकै राखेर तार्नुपर्छ र 5 मिनेट जति राखिसकेपछि अब हामीले यसलाई तारेर यहाँ हामीले एउटा सेतो टावल लिएका छौँ र यो टावलमा चाहिँ हामी राखेर यसलाई सुकाउँछौँ। हामीले यसलाई सुकाउँदाखेरि चाहिँ यसको पानी चाहिँ सबै राम्रोसँग सुक्नुपर्छ। यसलाई हामीले 5-7 मिनेट जति घाममा राखेर पनि सुकाउन सकिन्छ, तर घाममा राख्दाखेरि चाहिँ धेरै लामो समय चाहिँ राख्नु हुँदैन। यहाँ चाहिँ हामीले यसलाई राम्रोसँग सुकाइसकेका छौँ। यो चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, एकदमै ड्राई देखिएको छ। यसमा भएको पानीहरू चाहिँ राम्रोसँग सुकिसकेको छ। यहाँ चाहिँ हामीले एउटा फ्यानको सहायताले यसलाई सुकाएका थियौँ। यसलाई हामीले चाँडै सुकाउनको लागि एउटा सफा कपडा लिने, यहाँ हामीले लिए जस्तै गरी, र यसमा भएको जुन पानी हुन्छ र सफा कपडाले यसरी थिच्दै हामीले यसरी कपडाले थिच्दाखेरि कपडाले यसमा भएको पानीलाई सुत्छ र चाँडै सुक्छ। यसरी पनि हामीले यसमा भएको पानीलाई चाँडै नै सुकाउन सकिन्छ। यो राम्रोसँग सुक्का भइसकेपछि अब हामी यसलाई फ्राई गर्न गइरहेका छौँ। यहाँ हामीले यसलाई फ्राई गर्नको लागि तेल तताइसकेका छौँ र तेल राम्रोसँग तातिसकेको छ। तेल राम्रोसँग तात्यो कि तातेन भनेर हामीले एउटा पिसलाई राखेर हेऱ्यौँ। हामीले यसरी चिप्स राख्दाखेरि चिप्स तल गएर बस्यो भने हाम्रो तेल तातेको हुन्न र यसरी माथि आयो भने चाहिँ तेल राम्रोसँग तातेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसलाई हामीले यहाँ फ्राई पनि गरिसकेका छौँ। हजुर यहाँ देख्न सक्नुहुन्छ, यसलाई हामीले इक्जाम्पलको लागि फ्राई गरेका थियौँ र यो चाहिँ एकदमै क्रिस्पी पनि बनिसकेको छ। यो तेल चाहिँ राम्रोसँग हिट भइसकेको छ भन्ने कुरा बुझिसकेपछि हामीले अरू चिप्सलाई राख्यौँ र यसलाई हामीले चलाउँदै पकाउनु पर्छ। यो चाहिँ एकदमै पातलो हुने भएकोले यसलाई हामीले हालैदेखि नै राम्रोसँग चलाएर पकाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ यो डढ्छ। यसलाई हामीले राम्रोसँग हिट भइसकेको तेलमा 2देखि 3 मिनेट जति फ्राई गर्दाखेरि चाहिँ यतिको बनेको छ। यो चाहिँ एकदमै क्रिस्पी भएर तयार पनि भइसकेको छ र यसलाई हामीले निकाल्यौँ र हामी अरू बाँकी रहेको चिप्सलाई पनि यस्तै गरी फ्राई गर्छौँ। यहाँ हामीले एउटा बाउललाई लियौँ र अघि हामीले फ्राई गरेको चिप्सलाई यसमा राख्छौँ। हेर्नुहोस् त यो कतिको क्रिस्पी बनेको छ। हजुरहरू यहाँ देखेर पनि थाहा पाउन सक्नुहुन्छ, यो चाहिँ एकदमै राम्रोसँग क्रिस्पी बनिसकेको छ। र यहाँ हामीले यसमा राख्नको लागि थोरै चाट मसला लिएका छौँ र चाट मसलालाई हामीले थोरै राख्छौँ। त्यस्तै गरी हामी थोरै बिर्यानी पनि लिएका छौँ र यो बिर्यानीलाई पनि हामी थोरै राख्छौँ।
त्यस्तै गरी हामीले थोरै ब्ल्याक पेपर लिएका छौँ, मरिचको धुलो, र यो मरिचको धुलोलाई पनि हामी थोरै राख्छौँ। र यहाँ हामीले थोरै रातो खोर्सानीको धुलो पनि लिएका छौँ र यो खोर्सानीको धुलोलाई पनि हामी थोरै राख्छौँ। यसमा हजुरहरूले अरू छ भने थोरै गार्लिक पाउडरलाई राख्नुहोला। यति गरिसकेपछि हाम्रो लेजको टेस्ट ठ्याक्कै घरमै बन्छ। यति कुरा राखिसकेपछि हामीले यसलाई राम्रोसँग मोल्नुपर्छ। हेर्नुहोस् त, यो बजारमा पाइने लेजहरू जतिको छैन त। यति गरिसकेपछि हाम्रो क्रिस्पी पोट्याटो पूर्ण रूपमा सर्भ गर्नको लागि तयार हुन्छ। यस्तै गरी हजुरले पनि घरमा एकपटक अवश्य पनि क्रिस्पी पोट्याटो बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।